माटो को प्रकार, नेपाल मा पाइने माटो को प्रकार, माटो को प्रकार। नेपालमा 5 प्रकारको माटो पाइन्छ भन्ने कुरा थाहा पाउनुपर्छ। नेपालमा 5 प्रकारको माटो पाइन्छ। माटो पाइन्छ 1 नम्बरमा पाँगो माटो, पाँगो माटो। 2 नम्बरमा बलौटे पत्थरिलो माटो, पत्थरिलो माटो, बलौटे पत्थरिलो माटो। त्यसपछि रातो फुस्रो माटो, रातो फुस्रो माटो। त्यसपछि तलैया माटो र हिमाली माटो। गरी नेपालमा 5 प्रकारको माटो पाइन्छ र यो 5 प्रकारको माटो मध्ये सबैभन्दा कृषिको लागि उपयुक्त मानिने माटो अथवा कृषिको लागि सर्वोत्तम माटो, कृषिको लागि सर्वोत्तम माटो, कृषिको लागि सर्वोत्तम माटो कुन हो भने तलैया माटो। उपत्यका ताल तलैयाहरू सुकेर सडे गरेका झारपात जीव जन्तुहरू कुहिएर मिलेर बनेको माटोलाई तलैया माटो भनिन्छ। ताल सुकेर बनेको माटो नै तलैया माटो हो र खेतीको लागि, कृषिको लागि वान अफ द बेस्ट, सबैभन्दा बेस्टको पनि बेस्ट, सबैभन्दा राम्रो माटो भनेको तलैया माटो। तर नेपालको तराई बेसीतिर पाइने माटो है, तराई बेसीतिर पाइने माटो भने पाँगो माटो हो। तराई बेसीतिर पाइने माटो चाहिँ कुन हो भने पाँगो माटो। र नेपालमा धेरै खेती कहाँ गरिन्छ त तराईमा गरिन्छ। त्यसैले हामीले धेरै उपयोग गरिएको माटो, हामीले धेरै खेती गरिने माटो पाँगो माटो हो भने कृषिका लागि सबैभन्दा राम्रो माटो चाहिँ 4 नम्बरको तलैया माटो हो। अब यो बलौटे पत्थरिलो माटो भनेको चाहिँ तपाईँको भित्री मधेस र भावर क्षेत्रमा पाइने ढुङ्गा र माटो मिक्स भएको माटोलाई चाहिँ बलौटे पत्थरिलो माटो भनिन्छ। जहाँ चाहिँ तपाईँको चुरे डाँडाहरूतिर पाइने माटो, जहाँ चाहिँ तपाईँको ठुला ठुला रुखहरूले घेरिएको हुन्छ भने उब्जनी शक्ति तपाईँको चाहिँ त्यहाँ भए पनि त्यहाँबाट खेतीपाती गर्न सम्भव त्यो माटोमा हुने हुँदैन। डाँडाहरूमा चाहिँ पाइने गर्दछ, एकदम ढुङ्गाहरू मिलेर बनेको माटो हुन्छ। र यो रातो फाटो, रातो फुस्रो माटो भनेको चाहिँ कस्तो माटो त भन्दाखेरि भिरालो जमिनमा पाइने है, भिरालो जमिनमा पाइने एकदम नै चिम्टाइलो खालको माटो। बदाम खेती गर्न, चिया खेती गर्न, फलफुल खेती गर्नको लागि चाहिँ रातो फुस्रो माटो निकै उपयोगी मान्ने गरिन्छ। भिरालो जमिनमा पाइने गर्दछ रातो फुस्रो माटो, चिम्टाइलो माटो है त। त्यस्तै अब तलैया माटो उपत्यका ताल सुकेर बनेको माटो हो र हिमाली माटो भनेको एकदम हिमाली क्षेत्रमा पाइने माटो, जहाँ चाहिँ तपाईँको जौ फापर तपाईँको लगायतको आलु लगायतका केही बालीहरू उत्पादन गर्ने गरिन्छ। र यो बलौटे पत्थरिलो माटो भनेको कम उर्वरा शक्ति भएको माटो, कम उर्वरा शक्ति भएको माटो, कम उर्वरा शक्ति भएको माटो हो बलौटे पत्थरिलो माटो। खेतीपातीको लागि सबैभन्दा राम्रो माटो कुन हो तलैया माटो। नेपालमा पाँगो माटो पनि राम्रो हो तर पाँगो भन्दा पनि हाम्रो तलैया माटो चाहिँ वान अफ द बेस्ट हो। र पाँगो माटो नेपालमा धेरै खेती गरिएको माटो, पाँगो माटो कम उर्वरा शक्ति भएको माटो, बलौटे पत्थरिलो माटो। रातो फुस्रो माटो चाहिँ कस्तो छ, भिरालो जमिनमा पाइन्छ, चिया बदाम तपाईँको चाहिँ नि चिया बदाम लगायतका फलफुलहरू उत्पादन गर्नको लागि रातो फुस्रो माटो राम्रो मानिन्छ। र तलैया माटो सागपात गहुँ धानहरूको लागि, उब्जनीको लागि एकदमै राम्रो। र हिमाली माटो भनेको हिमालको हिमनदीले बनाएर ल्याएको क्रमशः तरल तपाईँको तरल पदार्थबाट बनेको है, पदार्थ हिमनदीले बनाएर ल्याएको पदार्थबाट बनेको माटो नै हिमाली माटो हो। त्यो पनि कम उर्वरा शक्ति हुन्छ अथवा उब्जनी शक्ति कम हुन्छ। सामान्यतया यहाँ के हुन्छ त भन्दाखेरि तपाईँको जौ फापर लगायतका तपाईँको आलु सालु, आलु त जहाँ लगाए पनि फल्छ, ती बालीहरू चाहिँ यहाँ पाइन्छ। यही हो नेपालमा पाइने 5 प्रकारको माटो। अब तपाईँलाई म नेपालमा पाइने खनिज सम्पदाहरूको बारेमा चिनारी गराउँछु। नेपालमा के कस्ता खनिजहरू पाइन्छ अथवा फलामहरू नेपालमा कहाँ पाइन्छ, तामाहरू कहाँ पाइन्छ, सुन कहाँ पाइन्छ, पेट्रोलियम कहाँ पाइन्छ, युरेनियम कहाँ पाइन्छ भन्ने कुरा जानकारी गराउँछु। यो भयो नेपालमा पाइने माटोको प्रकार। नेपालको खनिज सम्पदा,
खनिज भन्नाले के बुझ्ने त सामान्यतया खनेर निकालिने वस्तु नै खनिज हो अथवा खानीबाट उत्खनन गर्न सकिने अजैविक तत्त्वलाई खनिज भनिन्छ है। खानीबाट उत्खनन गर्न सकिने खनेर निकालिने अजैविक तत्त्वलाई नै खनिज भनिन्छ। नेपाल प्राकृतिक दृष्टिकोणले एकदमै सम्पन्न राष्ट्र हो, धनी राष्ट्र हो र नेपालको भौगोलिक तपाईँको विविधतामा के छ त भन्दाखेरि नेपालको पहाडै पहाड हिमालय हिमालयले भरिपूर्ण राष्ट्र छ। नेपालको धेरै भूभाग त पहाडी प्रदेश नै पहाडै पहाडले ढाकेको छ र नेपालको पहाड मुनि नेपालको जमिन मुनि चाहिँ बहुमूल्य खनिजहरू बहुमूल्य धातुहरूको भण्डारण रहन सक्ने तपाईँको चाहिँ एकदमै ठुलो अनुमान र सम्भावना रहेको छ र वास्तवमा यो छ पनि। अब नेपालमा कुन कुन खनिज कहाँ कहाँ पाइन्छ हेरौँ है त। नेपालमा फलाम पाइन्छ कहाँ कहाँ, फलाम कहाँ पाइने ठाउँहरू नेपालमा, नेपालको सबैभन्दा ठुलो फलाम खानी कुन हो भन्यो भने धौवाधी फलाम खानी नवलपुर जिल्लामा पर्छ। यो नवलपुर जिल्लामा पर्ने नेपालकै सबैभन्दा ठुलो फलाम खानी हो है। र त्यसपछि अर्को रहेको छ तपाईँको फुलचोकीमा पनि नेपालको फलाम खानी छ, भैँसेमा पनि छ, भैँसे भन्ने ठाउँ यो मकवानपुर जिल्लाको, त्यस्तै यो ठोसे भन्ने ठाउँमा पनि छ, यो रामेछाप जिल्लाको ठोसे भन्ने ठाउँ, धुवारी, फुलचोकी, भैँसे, ठोसे, फर्पिङ फर्पिङ जस्ता स्थानहरूमा नेपालमा यो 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 ठाउँहरू चाहिँ फलामको लागि प्रसिद्ध नेपालका केही स्थानहरू हुन्। यो चाहिँ धुवारी सबैभन्दा ठुलो फलाम खानी रहेको नेपालको ठाउँ हो, फुलचोकी, भैँसे, ठोसे र फर्पिङ पनि फलाम खानीको लागि प्रसिद्ध स्थानहरू हुन्। त्यस्तै नेपालमा तामा कहाँ कहाँ पाइन्छ त है त, नेपालमा तामा पनि पाइन्छ। तामा कहाँ पाइन्छ त भन्दाखेरि नेपालको सबैभन्दा हाई क्वालिटीको उच्च गुणस्तरको तामा पाइने ठाउँ हो तनहुँको बुद्ध खोला है। तनहुँको बुद्ध खोला नेपालको सबैभन्दा राम्रो क्वालिटीको सुन पाइने ठाउँ तनहुँको बुद्ध खोला हो। अर्को छ तनहुँकै बन्दीपुर, बन्दीपुर, इलाम डाँडा, इलाम डाँडा, म्याग्दी, इलाम डाँडा, म्याग्दी जस्ता ठाउँहरू चाहिँ तामाको लागि प्रसिद्ध रहेको छन् नेपालमा। त्यस्तै नेपालमा सुन पनि पाइन्छ साथीहरू, सुन पाइन्छ। सबैभन्दा धेरै सुन पाइने ठाउँ कालीगण्डकी भनेर हाम्रो चाहिँ कालीगण्डकी नदीको किनारामा सुनहरू पर्याप्त मात्रामा पाइन्छ भन्छ। त्यस्तै तपाईँको बुढी गण्डकीतिर पनि पाइन्छ, बुढी गण्डकीमा पनि नेपालको सुन पाइने तथ्य भेटिएको छ र सुनकोसित नामैबाट पनि प्रष्ट छ, सुनकोसित सुन पाइने ठाउँ नै भइहाल्यो। र बुटवलको तिनाउ नदीको किनारमा पनि तपाईँको चाहिँ यो पाइने चाहिँ अनुमान गरेको छ है। बुटवलको रिउँ खोला भनेको किनाउ भनेपछि बुटवलको रिउँ खोला, बुटवलको रिउँ खोलामा पनि तपाईँको चाहिँ सुन पाइने एकदमै सम्भावनाले भरिपूर्ण ठाउँ रहेको छ। कालीगण्डकी, बुढी गण्डकी, सुनकोशी, बुटवलको रिउँ खोला जस्ता ठाउँहरूमा सुन पाइने नेपालको चाहिँ तथ्य भेटिएको छ। त्यस्तै नेपालमा चाँदी पनि पाइन्छ, नेपालमा चाँदी पनि पाइन्छ। कहाँ कहाँ पाइन्छ त चाँदी भन्दाखेरि नेपालमा फुलचोकी, फुलचोकी, चिसा पानीगढी, बागलुङ जस्ता स्थानहरू, फुलचोकी, चिसा पानीगढी, बागलुङ जस्ता स्थानहरूमा चाहिँ नेपालमा चाँदी रहेको चाहिँ अनुमान छ। त्यस्तै नेपालमा मार्बल पनि पाइन्छ, मार्बल, र मार्बल कहाँ कहाँ पाइन्छ त नेपालमा भन्दाखेरि चाहिँ मार्बल पाइने स्थान गोदावरी, ललितपुरको गोदावरी प्रसिद्ध मार्बल पाइने ठाउँ, त्यस्तै तपाईँको महाभारत पर्वतको वरिपरि अन्त पाइन्छ, महाभारत पर्वततिर पनि यो चाहिँ मार्बल पाइने अनुमान छ। मार्बल पछि तपाईँको यो गेरु भन्ने एउटा माटो हुन्छ, एक प्रकारको चिम्टाइलो माटो है गेरु। गेरु चाहिँ नेपालको सिन्धुपाल्चोकको चौतारा प्रसिद्ध ठाउँ, गेरुको लागि प्रसिद्ध ठाउँ कहाँ हो भन्यो भने सिन्धुपाल्चोकको चौतारा भन्ने ठाउँ, सिन्धुपाल्चोकको चौतारा भन्ने ठाउँ चाहिँ गेरुको लागि प्रसिद्ध रहेको छ। त्यस्तै अर्को रहेको छ तपाईँको सिसा, नेपालमा सबैभन्दा धेरै सिसा पाइने ठाउँ कहाँ हो भन्यो भने गणेशमाल, नेपालको सबैभन्दा धेरै सिसा पाइने ठाउँ गणेशमाल र बैतडीमा पनि सिसा पाइने अनुमान छ। त्यस्तै नुन पनि नेपालमा पाइन्छ, नुन कहाँ पाइन्छ भन्यो भने मुस्ताङको थाक खोलामा नुन पाइन्छ, मुस्ताङको थाक खोलामा, मुस्ताङको थाक खोलामा नुन पाइन्छ। अर्को हुन्छ बिरे नुन, बिरे नुन, बिरे नुन र अर्को हुन्छ सिधे नुन। यो सिरे नुन भनेको चाहिँ एकदम चोखो मानिने, पूजा व्रत बन्धमा पनि चलाउन मिल्ने सिरे नुन पनि भन्दा रहेछन् कतिले। बिरे नुन र सिरे नुन कहाँ पाइन्छ त यो भन्दा रसुवाको स्याक्रुबेसीमा,
वीरेन्द्र सिदेनको लागि प्रसिद्ध स्थान नेपालको रसुवाको स्याफ्रु बेसी भन्ने ठाउँ है त, रसुवाको स्याफ्रु बेसी भन्ने ठाउँमा चाहिँ वीरेन्द्र र सिदेनुन पाइने अनुमान छ, रसुवाको स्याफ्रु बेसी। त्यस्तै युरेनियम कहाँ पाइन्छ नेपालमा, युरेनियम युरेनियम आणविक हात हतियार बनाउनको लागि प्रयोग गरिने ऊर्जाको स्रोत हो है, र युरेनियम दार्चुलाको चमेलिया नदी, दार्चुलाको चमेलिया नदी, दार्चुलाको चमेलिया नदीमा ठुलो युरेनियम भण्डार रहेको अनुमान छ। त्यस्तै मुस्ताङ मकवानतिर, मकवानपुरतिर पनि छ, मुस्ताङ मकवानपुरतिर पनि यो रहेको अनुमान छ। अरू एक दुईवटा इम्पोर्टेन्ट छ साथीहरू, यसलाई स्क्रिनसट गर्नु त, म माथिबाट लेखिदिन्छु। ल भयो भने अगाडि बढौँ है, म अरू केही लेखिदिन्छु यो माथिबाट। नेपालमा चुन ढुङ्गा पनि पाइन्छ, र तपाईँहरूलाई सोध्ला, नेपालमा सबैभन्दा धेरै है, नेपालमा सबैभन्दा धेरै उत्खनन गरिएको खनिज कुन हो भने चुन ढुङ्गा सिमेन्ट बनाउनको लागि प्रयोग गरिन्छ, र नेपालमा छ्याछ्याते सिमेन्ट उद्योगहरू रहेको छ। त्यसैले चुन ढुङ्गा नेपालमा सबैभन्दा बढी उत्खनन गरिएको खनिज हो। कहाँ कहाँ पाइन्छ त भन्दाखेरि उदयपुर, चोभार काठमाडौँको, दोलखा, धादिङ, भैँसे, सुर्खेत, धनकुटा जस्ता स्थानहरूमा यो चाहिँ चुन ढुङ्गा रहेको अनुमान छ। त्यस्तै नेपालमा कोइला पनि पाइन्छ, कोइल है, कोइल पनि पाइन्छ अथवा कोइला, यो कहाँ कहाँ पाइन्छ त भन्दाखेरि कोइला पाइने स्थान नेपालमा दाङ, सल्यान, चितवन, मकवानपुर जस्ता स्थानहरूमा कोइला पाइन्छ। त्यस्तै पेट्रोलियम, नेपालमा पेट्रोलियम पनि पाइन्छ, कहाँ कहाँ पाइन्छ त पेट्रोलियम नेपालमा भन्दाखेरि नेपालगञ्ज, धनगढी, मुस्ताङ, दैलेख, प्युठान जस्ता स्थानहरूमा पेट्रोलियम रहेको रहेको चाहिँ तथ्य भेटिएको छ। ल यति खनिज सम्पदाबाट धेरै सोधिरहने यहीँबाट अरू पनि छन्, तर बढीभन्दा बढी हामीलाई यहीँ सोध्छ, नेपालको सबैभन्दा धेरै उत्खनन गरिएको खनिज कुन हो भने चुन ढुङ्गा हो, र अरूको लागि कुन कुन प्रसिद्ध छन् भनेर सिसा सोध्छ धेरै। अनि सिसापछि तपाईँको सोध्ने भनेको यो के भन्छ मार्बल पनि सोध्छ, सुनहरू सोध्छ कहाँ पाइन्छ भनेर है। अब यति भएपछि हामी नेपालको हिमालहरूको बारेमा जानकारी लिन जाँदैछौँ। हिमाल स्क्रिनसट गर्नु होला, ल अब हिमालमा जानकारी लिनको लागि हामीले के गर्नुपर्छ त भन्दाखेरि यो हामीलाई थाहा छ हिमाल हाम्रो के हामीलाई के पनि थाहा छ त भन्दाखेरि विश्वमा 8,000 मिटर भन्दा अग्ला हिमाल 14 वटा छन्, त्यो मध्ये नेपालमा 8 वटा हिमाल रहेको छ, र विश्वमा है र विश्वमा तपाईँको 8,500 मिटर भन्दा अग्ला हिमाल 4 वटा छन्, त्यो मध्ये नेपालमा 3 वटा रहेको छन्, र विश्वमा रहेका धेरै हिमालहरू मध्ये ठुला ठुला हिमाल चाहिँ
नेपालमै रहेको छ। अब हामी जानकारी लिनेतर्फ लागौँ। विश्वमा 8,000 मिटर भन्दा अग्ला हिमाल कति छन्? 8,000 मिटर भन्दा अग्ला हिमाल विश्वमा 8,000 मिटर भन्दा अग्ला हिमाल कति छन् भन्यो भने 14 वटा। 14 वटा मध्ये नेपालमा कतिवटा? नेपालमा 8 वटा छन् है। विश्वमा 8,000 मिटर भन्दा अग्ला हिमाल 14 वटा छन् भने नेपालमा 8,000 मिटर भन्दा अग्ला हिमाल 8 वटा नै छन्। र विश्वमा 8,500 मिटर भन्दा अग्ला हिमाल विश्वमा 8,500 मिटर भन्दा अग्ला हिमाल कति छन् भन्यो भने 4 वटा छन्। त्यो मध्ये 4 वटा रहेको छ है। विश्वमा 8,500 मिटर भन्दा अग्ला हिमाल 4 वटा, नेपालमा भने 3 वटा। नेपालमा 8,500 मिटर भन्दा अग्ला हिमाल 3 वटा रहेको छ। त्यस्तै नेपालमा जम्मा हिम श्रृङ्खला कति छन्? नेपालमा जम्मा हिम श्रृङ्खला नेपालमा जम्मा हिम श्रृङ्खला 28 वटा रहेको छ। उप हिम श्रृङ्खला कति छ भन्यो भने नेपालमा उप हिम श्रृङ्खलाको संख्या कति रहेको छ भन्यो भने चाहिँ 18 वटा। नेपालमा हिम श्रृङ्खलाको संख्या 28 वटा, उप हिम श्रृङ्खलाको संख्या 18 वटा। हिम श्रृङ्खला भनेको धेरैवटा हिमालहरूको समूहलाई हिम श्रृङ्खला भनिन्छ। त्यस्तै नेपालको सबैभन्दा होचो हिमरेखा कुन हो? नेपालको सबैभन्दा होचो हिमरेखा कुन हो अथवा तल्लो हिमरेखा कुन हो? नेपालको सबैभन्दा होचो हिमरेखा कुन हो भन्यो भने रुपी नाला हिमरेखा। रुपी नाला हिमरेखा नेपालको सबैभन्दा होचो अथवा तल्लो हिमरेखा कुन हो भन्यो भने रुपी नाला हिमरेखा। यो हिमरेखा कुन जिल्लामा पर्छ भन्यो भने गोर्खा जिल्लामा पर्छ। रुपी नाला हिमरेखा गोर्खा जिल्लामा पर्छ। कति होचो छ त यो? होचो त होचो, कति होचो छ भन्यो भने यसको उचाइ समुद्र सतहबाट 4,500 मिटर, अथवा यो 4,500 मिटर को उचाइमा अवस्थित रहेको छ। नेपालको सबैभन्दा होचो हिमरेखा रुपी नाला हिमरेखा, यसको उचाइ 4,500 मिटर। र नेपालको हिमरेखाहरूको औसत उचाइ कति हो? नेपालको हिमरेखाहरूको औसत उचाइ कति हो? नेपालको हिमरेखाहरूको औसत उचाइ कति छ भन्यो भने चाहिँ 5,000 मिटर। नेपालको हिमरेखाहरूको औसत उचाइ 5,000 मिटर हो। तर अपवादको रूपमा नेपालको सबैभन्दा होचो हिमरेखा रूपी नाला हिमरेखा भने 4,500 मिटरको उचाइमा रहेको छ। त्यस्तै नेपालमा सर्वप्रथम आरोहण गरिएको हिमाल कुन हो? नेपालमा सर्वप्रथम आरोहण गरिएको हिमाल कुन हो? यो भनेको साथीहरू मैले तपाईँहरूलाई परीक्षामा बारम्बार सोधिरहने क्वेश्चनहरूको संग्रह लेखाइदिएको छु है त। नेपालमा सर्वप्रथम आरोहण गरिएको हिमाल कुन हो भन्यो भने अन्नपूर्ण हिमाल। अन्नपूर्ण हिमाल अन्नपूर्ण हिमालमा पहिलो पटक कहिले चढिएको थियो भन्यो भने सन् 1950। सन् 1950 जुन 3 को दिन फ्रान्सका मौरिस हर्जोग भन्ने व्यक्तिले चढेका थिए। अन्नपूर्ण हिमाल पहिलो पटक चढ्ने व्यक्ति को हुन्? अन्नपूर्ण हिमाल पहिलो पटक चढ्ने व्यक्ति अन्नपूर्ण हिमाल पहिलो पटक चढ्ने व्यक्ति को हो त भने मौरिस हर्जोग भन्ने व्यक्ति है त। मौरिस हर्जोग अन्नपूर्ण हिमाल पहिलो पटक चढ्ने व्यक्ति मौरिस हर्जोग। उनी फ्रान्सका हुन्। सन् 1950 जुन 3 मा यही मान्छे चढेको थियो फ्रान्समा। हुन त यिनीहरू दलै चढेका थिए, एउटा टिमै चढेका थिए। त्यो मध्ये सबैभन्दा पहिलो पटक पाइला राख्ने चाहिँ मौरिस हर्जोग भन्ने व्यक्ति। कहाँ कहाँ हुन् त यिनी? फ्रान्सका हुन्। हाल नेपालका कति हिमाल, कतिवटा हिमाल आरोहणका लागि खुल्ला गरिएको छ? हाल नेपालका कतिवटा हिमाल आरोहणका लागि खुल्ला गरिएको छ? आरोहणका लागि खुल्ला गरिएको छ। हाल नेपालका कतिवटा हिमाल आरोहणका लागि खुल्ला गरिएको छ भनेर सोध्यो भने 420 वटा। तर साथीहरू कतै चाहिँ के गर्छ त 419 वटा भनेर पनि राखिदिएको छ। कतै कतै 419 भनेर पनि राखिदिएको छ। धेरै राइटरहरूले 419 वटा हिमालहरू अहिले नेपालमा चढ्न पाइन्छ भनेर राखिदिए पनि
गोरखापत्र ले चाहिँ तपाईँको 420 वटा हिमालहरू अहिले नेपालमा आरोहणका लागि खुला गरेको छ भनेर लेखेको कारणले अलिकति बढी प्राथमिकता मैले 420लाई चाहिँ दिएको है त। यदि तपाईँलाई 420 पनि आयो, 419 पनि आयो भने 420 लगाउने, दुईटा मध्ये कुनै एउटा आयो भने आफ्नो खुसी गर्ने, 400 दुईटा मध्ये कुनै एउटा आयो भने त अब खुसी गर्नै परेन, एउटा लगाउने आउने। र अन्तिम पटक आरोहणका लागि खुल्ला गरिएको हिमाल कुन हो? अन्तिम पटक आरोहणका लागि, अन्तिम पटक आरोहणका लागि खुल्ला गरिएको हिमाल कुन हो? अन्तिम पटक आरोहणका लागि खुल्ला गरिएको हिमालको नाम हो जुगल। जुगल हिमश्रृङ्खलाको 5 वटा हिमालहरू, जुगल हिमश्रृङ्खलाको 5 हिमालहरू, जुगल हिमश्रृङ्खलाको 5 वटा हिमालहरू एकै पटक आरोहणका लागि खुल्ला गरिएको थियो। कहिले? विक्रम सम्बत 2080, विक्रम सम्बत 2080 जेठ 29 गते। जुगल हिमश्रृङ्खलाको 5 वटा हिमालहरू एकै पटक, जुगल हिमश्रृङ्खलामा एउटै हिमश्रृङ्खलामा धेरैवटा हिमाल हुन्छ साथीहरू, र जुगल हिमश्रृङ्खलामा पर्ने 5 वटा चुचुराहरूलाई एकै पटक आरोहणका लागि खुल्ला गरिएको थियो 2080 जेठ 29 गते। त्यो 5 वटा हिमाल कुन कुन हो त अन्तिम पटक आरोहणका लागि खुल्ला गरिएको भन्यो भने, जुगल 1, जुगल 2, जुगल 3, जुगल 4 र जुगल 5 हो, हिमालकै नाम हो। जुगल 1 हिमाल, जुगल 2 हिमाल, जुगल 3 हिमाल, जुगल 4 हिमाल र जुगल 5 हिमाललाई अन्तिम पटक 2080 जेठ 29 गते आरोहणका लागि खुल्ला गरिएको थियो। लाइसेन्स जुगल 1 देखि 5 है त, 1 जुगल 1, जुगल 2, जुगल 3, जुगल 4 र जुगल 5। अन्य महत्त्वपूर्ण क्वेसनहरू पनि छन् अझै हामीसँग। विश्वको दोस्रो अग्लो हिमाल कुन हो? विश्वको दोस्रो अग्लो हिमाल, विश्वको दोस्रो अग्लो हिमाल कुन हो भन्यो भने, माउन्ट केटू। विश्वको दोस्रो अग्लो हिमाल कुन हो भन्यो भने माउन्ट केटू। कुन देशमा पर्छ माउन्ट केटू? यसको देश हो पाकिस्तान भन्ने देशमा पर्छ। नेपालको विश्वकै अग्लो हिमाल सगरमाथा हो भने, विश्वको दोस्रो अग्लो हिमाल भने माउन्ट केटू पाकिस्तान, पाकिस्तान देशमा पर्छ। यसको उचाइ कति रहेको छ भन्यो भने 8611 मिटर। माउन्ट केटू भन्ने हिमालको उचाइ 8611 मिटर रहेको छ, र यो कुन हिम श्रृङ्खलामा पर्छ त? माउन्ट केटू कुन हिम श्रृङ्खलामा पर्छ भनेर यदि तपाईँहरूलाई सोध्यो भने काराकोरम भन्ने हिम श्रृङ्खलामा पर्छ है त। माउन्ट केटू काराकोरम हिम श्रृङ्खलामा पर्दछ भन्ने कुरा चाहिँ ख्याल गर्नु। त्यस्तै एउटा इम्पोर्टेन्ट क्वेसन, विश्वका 8000 मिटर भन्दा अग्ला, विश्वका 8000 मिटर भन्दा अग्ला 14 वटै हिमाल दोहोर्याएर, दोहोर्याएर आरोहण गर्ने गर्ने आरोहीको हुन्, आरोही अथवा व्यक्तिको हुन्, आरोहीको हुन्। ल क्वेसनले के भन्यो, विश्वका 8000 मिटर भन्दा अग्ला 14 वटै हिमाल दोहोऱ्याएर आरोहण गर्ने पर्वतारोहीको हुन्, अथवा दोहोऱ्याएर भन्नाले दुई पटक आरोहण गर्ने व्यक्तिको हुन् भन्यो भने, 14 वटै हिमालहरू दोहोऱ्याएर आरोहण गर्ने व्यक्तिको नाम हो सानु शेर्पा। दोहोऱ्याएर आरोहण गर्ने व्यक्तिको नाम सानु शेर्पा। त्यस्तै विश्वका 8000 मिटर भन्दा अग्ला, अग्ला 14 वटै हिमाल, 14 वटै हिमाल छोटो समयमा, सबैभन्दा छोटो समयमा आरोहण गर्ने व्यक्ति को हुन्? विश्वका 8000 मिटर भन्दा अग्ला 14 वटै हिमाल छोटो समयमा आरोहण गर्ने आरोही को हुन् भनेर सोध्यो भने, दुईजना यसमा चाहिँ, एउटा तेन्जेन शेर्पा, तेन्जेन शेर्पा नेपालका,
दुईजनाले यो सँगसँगै आरोहण गरेका थिए र दुईटीको नाम संयुक्त रूपमा आउँछ। दुई नम्बरमा रहेको छ, अर्को रहेको छ क्रिस्टिन हरिला हुने नर्वेकी आरोही, क्रिस्टिन हरिला, क्रिस्टिन हरिला है त नर्वे। क्रिस्टिन हरिला र तेन्जेन शेर्पाले विश्वका 8,000 मिटर भन्दा अग्ला 14 वटै हिमालय सबैभन्दा छोटो समयमा आरोहण गरेका थिए। छोटो समय भन्नाले कति छोटो त भन्दा मात्र 92 दिनको समयमा यिनीहरूले 8,000 मिटर भन्दा अग्ला हिमाल आरोहण गरेर सकाएका थिए। योभन्दा अगाडिको यो रेकर्ड 6 महिना 6 दिन जतिको रेकर्डमा निर्मल पूर्जा मगर भन्ने व्यक्तिको नाममा थियो, 6 महिना 6 दिनमा आरोहण गरेको, तर यिनीहरूले भने मात्र 92 दिनमा चाहिँ यो रेकर्ड ब्रेक गरेका छन् है त। ल यसलाई स्क्रिन सट गर्नु। अब चाहिँ नेपालमा रहेका 8,000 मिटर भन्दा अग्ला 8 हिमालहरूको बारेमा डिटेलमा जानकारी लिने प्रयास गर्नुहोस्। नेपालका 8,000 मिटर भन्दा 8,000 मिटर भन्दा अग्ला 8 हिमालहरू, अग्ला 8 हिमालहरू, नेपालका 8,000 मिटर भन्दा अग्ला 8 हिमालहरूको बारेमा नामावली लेखौँ है। यतापट्टि हिमाल भनेर लेख्नुहोस्, यतापट्टि हिमालको नाम, यतापट्टि त्यो हिमालको उचाइ कति छ, त्यो हिमाल कुन जिल्लामा पर्छ, र त्यो हिमालको हिम श्रृङ्खला कुन हो, त्यो हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ त, र त्यो हिमाल कुन प्रदेशमा पर्छ। नेपालका 8,000 मिटर भन्दा अग्ला 8 हिमालहरू है त। विश्वको सर्वोच्च शिखर सगरमाथा, यसलाई याद गर्नको लागि एउटा टिप्स जानिराखौँ साथीहरू। SKLMCDMA भनेर पढ्ने है, SKLMCDMA। यसबाट सगरमाथा, दोस्रो अग्लो हिमाल नेपालको कञ्चनजङ्घा, केबाट कञ्चनजङ्घा, एसके भनेको सगरमाथा कञ्चनजङ्घा, लोप्चे, मकालु, चोयु, धौलागिरी, मनासलु र अन्नपूर्ण। विश्वको सबैभन्दा अग्लो हिमाल यसबाट सगरमाथा, नेपालको दोस्रो अग्लो हिमाल केबाट कञ्चनजङ्घा, तेस्रो लोप्चे, त्यसपछि मकालु, त्यसपछि चोयु, धौलागिरी, मनासलु र अन्नपूर्ण। कन्टिन्यू यो भनेको अग्लोदेखि होचोको क्रम याद गर्ने सूत्र हो SKLMCDMA। विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ 8,848.86 मिटर, 8,848.86 मिटर। जिल्ला कहाँ पर्छ त भन्दाखेरि सोलुखुम्बु, सोलुखुम्बु जिल्लामा पर्छ। कुन हिम श्रृङ्खलामा पर्छ यो भन्यो भने खुम्बु अथवा यसैको अर्को नाम महालङ्गुर हिम श्रृङ्खला पनि हो। खुम्बु अथवा महालङ्गुर हिम श्रृङ्खलामा पर्छ। कहिले काहीँ खुम्बु हिम श्रृङ्खला मात्रै अप्सनमा दिन्छ, कहिले खुम्बु महालङ्गुर हिम श्रृङ्खला भनेर दिन्छ, कहिले काहीँ महालङ्गुर मात्र अप्सनमा राख्छ है त। खुम्बु महालङ्गुर हिम श्रृङ्खला। नम्बर दुईमा केबाट कञ्चनजङ्घा, नेपालको दोस्रो अग्लो हिमाल कञ्चनजङ्घा, कञ्चनजङ्घा हिमालको उचाइ 85-86 मिटर। हेर्नु त, कञ्चनजङ्घा हिमालको उचाइ 85-86 मिटर, कुन जिल्लामा पर्छ भनेर सोध्यो भने यो पर्छ ताप्लेजुङ जिल्लामा पर्छ है त। ताप्लेजुङ जिल्लामा पर्छ, कुन हिम श्रृङ्खलामा भन्यो भने कञ्चनजङ्घा। कञ्चनजङ्घा आफै हिम श्रृङ्खला हो। त्यस्तै नम्बर तिनमा लोप्से, लोप्से हिमाल, लोप्से हिमालको उचाइ कति छ भन्यो भने 8,516 मिटर। कुन जिल्लामा पर्छ लोप्से भन्यो भने सोलुखुम्बु जिल्लामै पर्छ। लोप्से पनि सोलुखुम्बु जिल्लामै पर्छ, कुन हिम श्रृङ्खलामा पर्छ भन्यो भने सोलुखुम्बु जिल्लामा पर्ने बित्तिकै खुम्बु अथवा महालङ्गुर हिम श्रृङ्खलामा पर्यो। त्यस्तै 4 नम्बरमा एमबाट महु, कालु, मकालु, 8,463 मिटर उचाइ हो मकालु हिमालको। कहाँ पर्छ मकालु हिमाल, सङ्खुवासभा जिल्लामा, सङ्खुवासभा जिल्लामा।
कहाँ यसको हिमशृङ्खला के हो भने कुम्भकर्ण, कुम्भकर्ण हिमशृङ्खला हो, मकालु हिमालको हिमालको हिमशृङ्खला कुम्भकर्ण। 5 नम्बरमा रहेको छ चोयु, चोयु, चोयुको उचाइ कति रहेको छ? 8,201 मिटर चोयुको हिमालको उचाइ रहेको छ। कुन जिल्लामा पर्छ? सोलुखुम्बु, सोलुखुम्बु जिल्लामा पर्छ। कुन हिमशृङ्खलामा? सोलुखुम्बु जिल्लामा पर्यो कि खुम्बु अथवा महालङ्गुर हिमशृङ्खलामा पर्छ। र यो 5 नम्बरसम्म देख्नु भएको हिमाल सबै कोशी प्रदेशमा पर्छ है। अहिलेसम्म प्रदेश नदेखिएको कारण यो पाँचैवटा हिमालको प्रदेश हो कोशी प्रदेश, पाँचैवटा हिमाल कोशी प्रदेशमा, नेपालका 8,000 मिटर भन्दा अग्ला 5 हिमाल कोशी प्रदेशमा पर्दा रहेछन्। अग्ला कन्टिन्यू 5 नम्बरसम्म कोशी प्रदेशमा। र 6 नम्बरमा आउँछ धौलागिरी, डीबाट धौलागिरी, जसको उचाइ 8,167 मिटर छ। धौलागिरीको उचाइ 8,167 मिटर रहेको छ। कुन जिल्लामा पर्छ धौलागिरी? म्याग्दी जिल्लामा पर्छ। कुन हिमशृङ्खला भने धौलागिरी आफैमा पनि हिमशृङ्खला हो। 7 नम्बरमा द किलर माउन्टेन मनासलु, मनासलु, मनासलुको उचाइ 8,163 मिटर। कुन जिल्लामा पर्छ मनासलु? गोर्खा जिल्लामा पर्छ। र यसको हिमशृङ्खला कुन हो त मनासलुको भने मनसिरी, मनसिरी हिमशृङ्खला अथवा यसकै अर्को नाम गणेश हिमशृङ्खला पनि हो। कहिले काहीँ मनसिरी अक्षाङ्ग राख्छ, कहिले काहीँ गणेश अक्षाङ्ग राख्छ। र 8 नम्बरमा रहेको छ हाम्रो अन्नपूर्ण, अन्नपूर्ण हिमाल, अन्नपूर्ण हिमालको उचाइ रहेको छ 8,091 मिटर। अन्नपूर्ण हिमालको 8,091 मिटर। कुन जिल्लामा पर्छ अन्नपूर्ण हिमाल भने अन्नपूर्ण हिमाल कास्की जिल्लामा पर्छ। यसको हिमशृङ्खला अन्नपूर्ण नै हो। र यो जानकारीको लागि भन्दै यो तिनैवटा हिमाल जम्मै गण्डकी प्रदेश है त। र नेपालका 8,000 मिटर भन्दा अग्ला 8 हिमालहरू मध्ये पहिलो 5 अग्ला हिमाल कोशी प्रदेशमा, पछिल्ला 3 अग्ला हिमाल गण्डकी प्रदेशमा पर्दो रहेछ भन्ने कुरा ख्याल गर्नु होला है त। ल यिनै हो नेपालका 8,000 मिटर भन्दा अग्ला 8 हिमालहरू। आठ हजार मिटर भन्दा अग्ला 8 हिमालहरू। ल स्क्रिनसट गर्नु कसरी सम्झिने अरे साथीहरू, एसकेएलएम सिडिएमए भनेर सम्झिने। ल कहिलेकाहीँ यही हिमाललाई, कहिलेकाहीँ यही हिमाललाई अग्लोदेखि होचोको क्रममा नभएर पूर्वदेखि पश्चिमको क्रममा मिलाएर राख्नुहोस् भनेर पनि सोध्छ। यदि यो 8 वटा हिमाललाई पूर्वदेखि पश्चिमको क्रममा राख्न सोधे है, पूर्वदेखि पश्चिम यो हिमाललाई पूर्वदेखि पश्चिमको क्रममा मिलाएर राख्नुहोस् भनेको प्रश्नमा चाहिँ एउटा सूत्र याद गर्ने, कमलुस, कमलुस चुमअधो भनेर पर्ने है, चुमअधो भनेर पर्ने। हेर्नु त 8,000 मिटर भन्दा अग्ला हिमालहरू पूर्वदेखि पश्चिमको क्रममा मिलाएर राख्नुहोस् भने कमलुस चुमअधो, यानि कि यो 8,000 मिटर भन्दा अग्ला हिमाल मध्ये सबैभन्दा पूर्वमा कञ्चनजङ्घा र सबैभन्दा पश्चिममा धौलागिरी रहेछ भनेर बुझ्ने। कबाट कञ्चनजङ्घा, मबाट मकालु, फेरि यहाँ पनि मकालु छ, यहाँ पनि मका म नै छ, त्यसैले यो दुईटा कुन मकालु अगाडि हो कि मकालु पछाडि हो भनेर चाहिँ नझुकिनु। मकालु भनेको कोशी प्रदेशमा पर्छ, मनासलु भनेको गण्डकी प्रदेशमा पर्छ, गण्डकी भन्दा कोशी अगाडि छ अथवा पूर्वपट्टि छ, त्यसैले पहिलो आउने म मकालु हो, पछि आउने म मनासलु हो। यहाँ पनि अग्लोदेखि होचोको क्रममा पनि पहिला आउने मकालु नै हो, पछि आउने मनासलु हो, यहाँ पनि सेम नै छ। र लोबाट लोछे, सबाट सगरमाथा, चोबाट चोयु, मबाट मनासलु, अबाट अन्नपूर्ण र धोबाट धौलागिरी। यो हो 8,000 मिटर भन्दा अग्ला 8 हिमालहरू। यदि तपाईँलाई यो सबै थाहा छ, 8,000 मिटर भन्दा अग्ला हिमाल मलाई सबै थाहा छ भन्नुभयो, थाहा भयो नभए पनि, तर तपाईँलाई क्वेसन सोध्यो लोप्से हिमाल विश्वको कतियौँ अग्लो हिमाल हो, अब कमेन्ट गर्नु त कतियौँ अग्लो हिमाल हो, लोप्से विश्वको कतियौँ अग्लो हिमाल हो। यादवजीले 4 भन्नुभएको छ, सुशीला शर्माजीले 6 भन्नुभएको छ, सुमित्रा चौधरीजीले 4, कविता भट्टजीले 3, सुशीला शर्माजीले 4, ममता राणाजीले 4 भन्नुभएको छ। ल अब यहाँ सुन्नु के हो है त,
लोत्से विश्वको कतियौं अग्लो हिमाल हो? हामीलाई थाहा छ यो लोत्से के छ त, यो लोत्से के छ त भन्दाखेरि चाहिँ तपाईँको यो लोत्से भनेको विश्व नेपालको तेस्रो अग्लो हिमाल हो, पहिलो सगरमाथा, दोस्रो कञ्चनजङ्घा, तेस्रो लोत्से। तर हामीलाई थाहा छ विश्वको भन्यो भने त विश्वको अग्लो हिमाल सगरमाथा, तर विश्वको दोस्रो अग्लो हिमाल त कञ्चनजङ्घा भन्दा अगाडि त माउन्ट केटु छ नि त, कञ्चनजङ्घा भन्दा अगाडि माउन्ट केटु छ, त्यसैले विश्वको दोस्रो अग्लो हिमाल माउन्ट केटु र विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घा, र लोत्से भनेको विश्वको चौथो अग्लो हिमाल हो। त्यस्तै मकालु विश्वको पाँचौँ अग्लो हिमाल हो, चोयु विश्वको छैटौँ अग्लो हिमाल हो, धौलागिरी विश्वको सातौँ अग्लो हिमाल हो, मनासलु विश्वको आठौँ अग्लो हिमाल हो, र अन्नपूर्ण विश्वको दसौँ अग्लो हिमाल हो। है कञ्चनजङ्घा विश्वको तेस्रो अग्लो हिमाल हो, त्यसपछि कन्टिन्यू एक एक थप्दै जाने मनासुरसम्म, तर अन्नपूर्णलाई दुई थप्नुपर्छ, किन भन्दा अन्नपूर्ण विश्वको दसौँ अग्लो हिमाल हो, यो मनासुर र अन्नपूर्णको बिचमा फेरि अर्को एउटा हिमाल छ पाकिस्तान र भारतको सिमानामा, पाकिस्तानमै भनौँ है, पाकिस्तानमा एउटा चाहिँ हिमाल छ जसको नाम हो नङ्गा पर्वत। विश्वको नवौँ अग्लो हिमाल कुन हो भन्यो भने नङ्गा पर्वत है, विश्वको नवौँ अग्लो हिमाल, नौ नम्बरको अग्लो हिमाल नङ्गा पर्वत हो, पाकिस्तान भन्ने देशमा पर्छ है, पाकिस्तानमा पर्छ, यसले अलिअलि सिमाना भारतको सिमानालाई पनि छुन्छ, तर पनि पाकिस्तानै भन्नुपर्छ हामीले, पाकिस्तान र भारत भन्ने चाहिँ बुझ्नु। र उचाइ कति छ त भनेर सोध्यो भने 8125 मिटर चाहिँ यो नङ्गा पर्वतको उचाइ हो, पाकिस्तान र भारतको सिमानामा पर्छ, पाकिस्तान र भारतको सिमानामा पर्छ, पाकिस्तान र भारतको 8125 मिटर छ, 8125 भनेको 8163 भन्दा 8163 भन्दा होस् हो, 8091 भन्दा अग्लो हो, त्यसैले यो विश्वको कतिऔँ अग्लो हिमाल हो, विश्वको नवौँ अग्लो हिमाल हो नङ्गा पर्वत, भने पाकिस्तानको दोस्रो अग्लो हिमाल हो। ल अब अगाडि बढाउँ है साथीहरू। अब सगरमाथा भन्ने एउटा टपिक बनाऊ, सगरमाथाको बारेमा केही कुरा चाहिँ छलफल गरौँ। सगरमाथा विश्वको अग्लो हिमाल भनी पत्ता लगाउने व्यक्ति को हुन्? सगरमाथा विश्वको अग्लो हिमाल भनी पत्ता लगाउने व्यक्ति को हुन्? सगरमाथा विश्वको अग्लो हिमाल भनी पत्ता लगाउने व्यक्ति को हो भन्यो भने जर्ज एभरेस्ट। जर्ज एभरेस्ट कहाँका हुने नि? बेलायतका। सगरमाथा विश्वको अग्लो हिमाल भने बेलायती नागरिक जर्ज एभरेस्टले पत्ता लगाएका थिए। यही जर्ज एभरेस्ट भन्ने व्यक्तिले सगरमाथा विश्वको अग्लो हिमाल हो भन्ने कुरा पत्ता लगाइदिएकै कारण यिनकै नामबाट सगरमाथाको नाम माउन्ट एभरेस्ट हुन गएको हो है, माउन्ट एभरेस्ट रहन गएको हो। र सगरमाथा भनी नामाकरण गर्ने व्यक्ति को हुन्? सगरमाथा भनी नामाकरण गर्ने व्यक्ति को हुन्? इतिहास शिरोमणि बाबुराम आचार्य। इतिहास शिरोमणि भनेर कसलाई चिनिन्छ भन्यो भने पनि बाबुराम आचार्य, र नेपालको माउन्ट एभरेस्टलाई सगरमाथा भन्ने नाम राखिदिने व्यक्ति को हुन् भन्यो भने बाबुराम आचार्य। इतिहास शिरोमणि बाबुराम आचार्य, यिनले सन् 1956 अथवा विक्रम सम्वत 2013 यो सगरमाथाको नाम वास्तविक सगरमाथा भनेर नामाकरण गरेका थिए। सगरमाथाको नयाँ उचाइ कहिले घोषणा भएको हो? सगरमाथाको नयाँ उचाइ घोषणा अस्ति एडिबिएलमा पनि यो सोधेको रहेछ, क्यारे घोषणा कहिले भएको भनेर, यो त हाम्रो रेगुलर क्लासमा पर्छ,
रेगुलर टपिकमा पर्छ, सायद हाम्रा विद्यार्थीले बिगारेनन् यो क्वेसन, किनकि यो सगरमाथा भन्ने टपिक पढाउँछु मैले, पढाउँदाखेरि आफै हुन्छ यो क्वेसन। सगरमाथाको नयाँ उचाइ कहिले घोषणा भएको हो त भन्दाखेरि विक्रम सम्वत 2077, 2077 मङ्सिर 23 गते। सगरमाथाको नयाँ उचाइ 2077 मङ्सिर 23 गते। यदि सनमा सोध्यो भने सन 2020 डिसेम्बर 8 मा सगरमाथाको नयाँ उचाइ घोषणा भएको थियो। त्यस्तै सगरमाथा कुन स्थानीय तहमा पर्छ? सगरमाथा कुन स्थानीय तहमा पर्छ? सगरमाथा कुन स्थानीय तहमा पर्छ भन्दाखेरि यो पर्छ खुम्बु पासाङ लामो गाउँपालिका, खुम्बु पासाङ लामो गाउँपालिका, खुम्बु पासाङ लामो गाउँपालिका वडा नम्बर 4 मा पर्छ है त। खुम्बु पासाङ लामो गाउँपालिका वडा नम्बर 4 मा सगरमाथा पर्छ। सगरमाथाको सर्वप्रथम आरोहण गर्ने व्यक्ति को हुन्? सगरमाथाको सर्वप्रथम आरोहण गर्ने व्यक्ति, सगरमाथाको सर्वप्रथम आरोहण गर्ने व्यक्ति हामीलाई थाहा थियो तर हामीले बिर्सिने बेला भइसक्यो है। सगरमाथाको सर्वप्रथम आरोहण गर्ने व्यक्ति को हो भन्यो भने एउटा तेन्जिङ नोर्गे शेर्पा, सँगसँगै गरेका यिनीहरूले, तेन्जिङ नोर्गे शेर्पा, तेन्जिङ नोर्गे शेर्पा यिनी नेपालका, र अर्को व्यक्ति चाहिँ को हो त भन्दाखेरि एडमन्ड हिलारी, अर्को व्यक्ति हो एडमन्ड हिलारी। एडमन्ड हिलारी कुन देशका हुन् भन्यो भने न्युजिल्यान्ड भन्ने देशका हुन्। यिनीहरूले सन् 1953 मे 29 मा सगरमाथाको आरोहण गरेका थिए। कहिले? सन् 1953 मे 29 मा सगरमाथाको आरोहण गरेका थिए। सन् 1953 मे 29 मा सगरमाथाको आरोहण गरेका थिए। त्यसैले मे 29 लाई भन्नु है, त्यसैले मे 29 लाई सगरमाथा डे भनेर पनि मनाउने गरिन्छ, अथवा सगरमाथा डे अथवा सगरमाथा दिवस कहिले मनाइन्छ भन्यो भने सगरमाथाको चुचुरोमा मानवले पाइला राखेको पहिलो दिन मे 29 लाई सगरमाथा डे भनेर मनाउने गरिन्छ। त्यस्तै सगरमाथा चढ्ने प्रथम महिला को हुन्? सगरमाथा चढ्ने प्रथम महिला, सगरमाथा चढ्ने प्रथम महिला को हुन् भन्यो भने जुनको ताबे। सगरमाथा चढ्ने प्रथम महिला जुनको ताबे, जुनको ताबे भन्ने व्यक्ति महिला चाहिँ कुन देशकी हुन्? यिनी पर्वतारोही जापानकी। यिनले कहिले चढेकी थिइन् सगरमाथा भन्यो भने सन् 1975 मे 16, सन् 1975 मे 16 मा यिनले सगरमाथा चढेकी थिइन् जुनको ताबेले। यिनी जापानकी हुन्। र सगरमाथा चढ्ने प्रथम नेपाली महिला को हुन्? सगरमाथा चढ्ने प्रथम नेपाली महिला, प्रथम नेपाली महिला, सगरमाथा चढ्ने प्रथम नेपाली महिला को हुन् भनेर चाहिँ सोध्यो भने पासाङ लामो शेर्पा, पासाङ लामो शेर्पा। यिनी चढ्न त चढिन् तर झर्ने बेलामा अक्सिजनको कमीले झर्दा झर्दै बिचैमा चाहिँ मृत्यु भयो, यिनी तलसम्म आइपुग्न पाइनन् है। पासाङ लामो शेर्पा कहिले चढेकी थिइन् त यिनी भन्यो भने विक्रम सम्वत 2050 वैशाख 10, विक्रम सम्वत 2050 वैशाख 10 मा यिनीले सगरमाथाको आरोहण गरेकी थिइन्। र सगरमाथा धेरै पटक चढ्ने व्यक्ति को हो? सगरमाथा धेरै पटक चढ्ने व्यक्ति को हो? सगरमाथा धेरै पटक चढ्ने आरोही को हो? कामी रिता शेर्पा। नाम रिता भए पनि केटा हुने साथीहरू, उहाँ चाहिँ केटा हुनुहुन्छ। सगरमाथा धेरै पटक चढ्ने आरोही को हुन्छ, चढ्ने व्यक्ति अथवा चढ्ने आरोही को हुन्? कामी रिता शेर्पा। जम्मा 30 पटक चढ्नु भएको छ उहाँले, जम्मा 30 पटक, 30 पटक चढ्नु भएको छ। 30 औं पटक कहिले चढ्नु भएको थियो उहाँ? 30 औं पटक चढेको मिति उहाँले कहिले हो? विक्रम सम्वत 2081 जेठ 9 गते, विक्रम सम्वत 2081 जेठ 9 गते। अर्को के रहेको छ त, 30 औं पटक जेठ 9 गते, अर्को 29 औं पटक कहिले चढ्नु भएको थियो उहाँ? 29 औं पटक चढेको मिति चाहिँ कहिले हो भन्यो भने विक्रम सम्वत 2081 वैशाख 30 गते, विक्रम सम्वत 2081 वैशाख 30 गते सगरमाथा आरोहण गर्नुभएको थियो।
उहाँ त्यस्तो व्यक्तित्व हुनुहुन्छ जसलाई चाहिँ आफूले कहिले कहिले हिमालय आरोहण गरे भन्ने पनि याद सायद नहोला, बिर्सिसक्नु। सगरमाथा कति पटक आरोहण गरे भन्ने त थाहा छ, तर कहिले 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 आरोहण गरे भन्ने चाहिँ लगभग उहाँले बिर्सिसक्नु होला। 2081 वैशाख 30 गते र अर्को पालि पनि लोकसेवा आयोगको इक्जाम दिनुभयो भने तपाईँले 32-33 पटक चोटि चाहिँ पुगिसक्छ। अहिलेसम्म उहाँले 30 पटक चढिसक्नु भएको छ। स्क्रिनसट गर्नु। ल मेटाइदिएँ है त साथीहरू, यसलाई मैले केही हिमालका उपनामहरू, केही हिमालका उपनामहरू यतापट्टि उपनाम अर्कोपट्टि हिमालय। एकापट्टि उपनाम र अर्कोपट्टि हिमाल लेखौँ है त। कुमारी हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? कुमारी हिमाल अथवा यसैलाई अङ्ग्रेजीमा भन्यो भने भर्जिन पिक भनेर लाग्छ है। भर्जिन पिक, कुमारी हिमाल अथवा भर्जिन पिक भनेर कुन हिमाललाई चिनिन्छ भन्यो भने माछा पुछ्रे हिमाललाई भर्जिन पिक अथवा कुमारी हिमाल भनेर चिन्ने गरिन्छ। त्यस्तै नेपाल हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? नेपाल हिमाल अथवा नेपाल पिक अथवा पाँच चुलीको हिमाल, पाँच चुलीको हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? पाँच चुलीको हिमाल अथवा नेपाल हिमाल भनेर कञ्चनजङ्घा हिमाललाई चिनिन्छ, कञ्चनजङ्घा हिमाललाई चिनिन्छ। त्यस्तै सेतो हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? सेतो हिमाल अथवा छ चुलीको हिमाल, सेतो हिमाल अथवा छ चुलीको हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? सेतो हिमाल अथवा छ चुलीको हिमाल भनेर धौलागिरी हिमाललाई चिनिन्छ। त्यस्तै कालो हिमाल, कालो हिमाल अथवा जुन्नु हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? कालो हिमाल अथवा जुन्नु हिमाल भनेर कुन हिमाललाई चिनिन्छ भनेर नामबाटै प्रश्न छ। कालो हिमाल भनेको म हो, कालो म कालो। त्यस्तै तेस्रो ध्रुव, तेस्रो ध्रुव अथवा थर्ड पोल अथवा तेस्रो ध्रुवलाई अङ्ग्रेजीमा थर्ड पोल भन्छ। थर्ड पोल अथवा 15 चुलीको हिमाल, 15 चुलीको हिमाल भनेर कुन हिमाललाई चिनिन्छ भन्यो भने सगरमाथा। त्यस्तै किलर माउन्टेन भनेर कुन हिमाललाई चिनिन्छ? किलर माउन्टेन भनेर कुन हिमाललाई चिनिन्छ भन्यो भने मनासलु हिमाललाई चिनिन्छ, किलर माउन्टेन भनेर मनासलु हिमाललाई चिनिन्छ। त्यस्तै किलर माउन्टेन भइसकेपछि अर्को छ पाथिभरा हिमाल, पाथिभरा हिमाल भनेर कुन हिमाललाई चिनिन्छ भन्यो भने धौलागिरी हिमाललाई, पाथिभरा धौलागिरी लेखेछु फेरि, पाथिभरा हिमाल भनेर कुन हिमाललाई चिनिन्छ भन्यो भने गौरी शङ्कर हिमाललाई चिनिन्छ, पाथिभरा हिमाल भनेर गौरी शङ्कर हिमाललाई चिनिन्छ। त्यस्तै भैरव टाकुरा भनेर, भैरव टाकुरा भनेर कुन हिमाललाई चिनिन्छ भन्यो भने भैरव टाकुरा भनेर जुगल हिमाललाई चिनिन्छ। त्यस्तै लेडिज पिक भनेर कुन हिमाललाई चिनिन्छ? लेडिज पिक, लेडिज पिक भनेर कुन हिमाललाई चिनिन्छ भन्यो भने अमादवलम, अमादवलम
सोलुखुम्बु जिल्ला खुम्बु महालङ्गु हिम श्रृङ्खलामा पर्ने हिमालको नाम हो यो चाहिँ तपाईँको अमादम्बुङ है। यो जुगल हिमाल कहाँ पर्छ भन्यो भने सिन्धुपाल्चोक जिल्लामा, जुगल हिमाल सिन्धुपाल्चोक जिल्लामा पर्छ, अरू त हामीले लेखिसकेका छौँ। यो अमादम्बुङ भनेको सोलुखुम्बु जिल्लामै पर्छ, अरू त यो हाम्रो सबै लेखेका छ। यो माछापुच्छ्रे भन्यो भने कास्की जिल्लामा पर्छ, अन्नपूर्ण हिम श्रृङ्खलामा, र दिपेन्द्र शिखर भनेर कुन पहाडलाई चिनिन्छ, दिपेन्द्र शिखर के को उपनाम हो भन्यो भने इलामको श्री अन्तु डाँडा है त, श्री अन्तु डाँडा, श्री अन्तु डाँडा इलाम। ल यति स्क्रिनसट गर्नु। केही प्रमुख हिमालयका उपनामहरू, अब नेपालको जल सम्पदा, अब नदी नाला ताल तलैया झरना पोखरी कुण्ड, यो नै हाम्रो नेपालको भूगोलको अन्तिम टपिक पनि हो। भोलि भ्याए भोलि भोलि सायद नभ्याउन सकिन्छ, पर्सि चाहिँ हाम्रो नेपालको भूगोल भन्ने टपिक क्लोज हुँदैछ। र नेपालको जल सम्पदा भन्नबाट हामीले आउन सक्ने क्वेसन, नेपालमा साना ठुला गरी कति नदी नाला छन्, साना ठुला गरी कति नदी नाला छन्, नेपालमा साना ठुला गरी कति नदी नाला छन् भनेको, नेपालमा साना ठुला गरी 6,000 भन्दा बढी, 6,000 भन्दा बढी करिब 6,000 भन्दा बढी नदी नाला नेपालमा रहेको छ। नेपालमा साना ठुला गरी करिब 6,000 भन्दा बढी नदी नाला छन्। नेपालको नदी नालाबाट नेपालको नदी नालाबाट निकाल्न सकिने जलविद्युत कति, निकाल्न सकिने जलविद्युत नेपालको नदी नालाबाट कति जलविद्युत निकाल्न सक्ने अनुमान गरिएको छ त, 83,000 मेगावाट, 83,000 मेगावाट। नेपालको नदी नालाबाट करिब 83,000 मेगावाट जलविद्युत निकाल्न सकिने अनुमान रहेको छ। र यो 83,000 मेगावाट भन्दा बढी विद्युत निकाल्न सकिन्छ भन्ने व्यक्ति नेपालमा यो प्रतिवेदन बनाएर सरकारलाई पेश गर्ने व्यक्ति को हुन् त भन्दा हरिमान श्रेष्ठ, हरिमान श्रेष्ठ। नेपालमा 83,000 मेगावाट भन्दा बढी विद्युत निकाल, 83,000 मेगावाट जलविद्युत निकाल्न सकिन्छ भनेर भन्ने व्यक्ति को हुन् भने हरिमान श्रेष्ठ। त्यसैले त यो हरिमान श्रेष्ठ भन्ने व्यक्तिलाई नेपालमा बिजुली बाजेको उपनामले समेत चिन्ने गरिन्छ, बिजुली बाजे भनेर पनि भन्ने गरिन्छ है त। आर्थिक तथा प्राविधिक दृष्टिकोणले, आर्थिक तथा प्राविधिक दृष्टिकोणले दृष्टिकोणले नेपालका नदी नालाबाट कति जलविद्युत निकाल्न सकिन्छ, आर्थिक तथा प्राविधिक दृष्टिकोणले नेपालका नदीमा नालाबाट निकाल्ने नै हो भने कति जलविद्युत निकाल्न सकिन्छ त। माथिको त अनुमानित हो 83,000 मेगावाट, तर एक्ज्याक्टली निकाल्ने हो भने चाहिँ नेपालको नदी नालाबाट 42,000 मेगावाट जलविद्युत चाहिँ निकाल्न सकिन्छ भन्ने पछिल्लो तथ्याङ्कले देखाएको छ। तिनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कुन हो, तिनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कुन हो, तिनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कुन हो भनेर भन्यो भने ओखलढुङ्गा, तिनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला ओखलढुङ्गा हो। र 90% सिमाना, 90% सिमाना नदीले छुट्याएको जिल्ला कुन हो,
90% सिमाना नदीले छुट्याएको जिल्ला कुन हो भन्यो भने चाहिँ यो हो कैलाली। नेपालको ठुलो हिमनदी कुन हो? नेपालको ठुलो हिमनदी कुन हो? नेपालको ठुलो हिमनदी कुन हो भन्यो भने लाङटाङ हिमनदी। र नेपालको लामो हिमनदी भन्यो भने कुन हो? नेपालको लामो हिमनदी भन्यो भने कुन हो? नेपालको लामो हिमनदी भन्यो भने चाहिँ खोम्बु। नजुकिनु है, लामो भन्यो भने खोम्बु, ठुलो भन्यो भने लाङटाङ। त्यस्तै एउटै नामले दुईतिर बग्ने नेपालको नदी कुन हो? एउटै नामले दुईतिर बग्ने नेपालको नदी, एउटै नामले दुईतिर बग्ने नेपालको नदी कुन हो भन्यो भने राप्ती, राप्ती नदी। र उत्तर वाहिनी भनेर कुन नदीलाई चिनिन्छ? उत्तर वाहिनी भनेर कुन नदीलाई चिनिन्छ भन्यो भने कर्मनासा। कर्मनासा भन्ने नदीलाई उत्तर वाहिनी भनेर चिनिन्छ। त्यस्तै उत्तर गया भनेर कुन नदीलाई चिनिन्छ भन्यो भने उत्तर गया भनेर त्रिशुली नदीलाई चिनिन्छ। र उत्तर गङ्गा भनेर कुन नदीलाई चिनिन्छ भन्यो भने सानीभेरीलाई। उत्तर गङ्गा भनेर कुन नदीलाई चिनिन्छ? सानीभेरी अथवा सानोभेरी। ल यति लेख्नु आजको लागि, यति नै गरौँ, भोलि यहीँबाट हामी कन्टिन्यू गरौँ है त। ल यति भन्दै म पनि आजको कक्षाबाट बिदा हुन जान्छु। हस्त, धन्यवाद सम्पूर्ण साथीहरूलाई, शुभरात्रि, भोलि फेरि पनि भेट्नेछौँ।